नमस्कार, यहाँलाई एस्केलेबमा स्वागत छ। दर्शकबिन, हामीले अघिबाट नै सिक्किममा जुन चाहिँ एक्सिडेन्ट केस राइज भइरहेको छ दिनै पछि, त्यो के कारणले गर्दा भइरहेको छ भनेर विभिन्न ट्याक्सी चालक सङ्घहरूसँग पनि कुराकानी गर्दै आइरहेका थियौँ भने, यो गर्नको निम्ति कस्ता खालको पहलहरू ट्राफिकबाट भइरहेको छ यो जान्नको निम्ति आज हामी समक्ष हुनुहुन्छ एसपी ट्राफिक इस्ट अर्जुन तामाङ, र आउनुहोस् उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम हजुरलाई स्वागत छ एस्केलेबमा। थ्याङ्क यू। र हामीले अहिले एक्सिडेन्टको केसेसहरू निकै देखिरहेका छौँ है। गान्तोकमा पनि हेर्नुपर्दा भर्खरै पनि बाइपास नजिकै पनि एक्सिडेन्ट भयो हामीले देखिरहेका छौँ, र यो सबैको निम्ति अवेरनेसको निम्ति ट्राफिकले कस्तो प्रकारको कामहरू गरिरहेको छ? हामीले ट्राफिक एवेरनेस त हामी बारम्बार दिँदैछौँ। जति पनि नयाँ ड्राइभरहरू लाइसेन्सको लागि आउनुहुन्छ, मोटर भेहिकलमा उहाँहरूले एप्रोच गर्नुहुन्छ, त्यति बेला चाहिँ हामीले पहिला सुरु ट्राफिक एजुकेसन दिएर उहाँहरूले एक दिन ट्राफिक क्लास एटेन्ड गर्नुहुन्छ। त्यसपछि उहाँहरूलाई हामी एउटा ट्राफिक सर्टिफिकेट दिएपछि मोटर भेहिकल डिपार्टमेन्टमा गएर उहाँले ड्राइभिङ लाइसेन्सहरू उहाँले लिनुहुन्छ। र कोही कोही बेला हामीले रोड सेफ्टीको समयमा स्कुलको चिल्ड्रेनहरूलाई पनि हामी ट्राफिक एजुकेसन, हाई स्कुलको 50-60 नानीहरूलाई हामी ट्राफिकमा बोलाएर उहाँहरूलाई ट्राफिक एवेरनेस हामी गर्छौँ। र कन्टिन्यू प्रोसेसमा त हामी ट्राफिक एवेरनेस प्रोग्रामहरू गरिरहनु हामी भ्याउँदैनौँ। र कुनै स्कुलहरूले अनि कुनै सङ्घ संस्थाहरूले हामीलाई ट्राफिक एजुकेसनहरू गरिदिनुहोस् भनेको ठाउँमा हामी त्यहाँ पनि गएर हामी ट्राफिक एवेरनेस क्लासेसहरू उहाँहरूको बिचमा हामी कन्डक्ट गराउँछौँ। र हामीले भर्खरै केही दिन अघि मात्र हामीले ट्याक्सी चालक सङ्घकामा सदस्यहरूसँग पनि कुराकानी गरेका थियौँ है। त्यसबाट हामीले के थाहा पायौँ भन्दाखेरि, काउन्सिलिङको चाहिँ ल्याक अफ काउन्सिलिङ भन्ने खालको कुराहरू उहाँहरूले पनि गर्नुभयो। काउन्सिलिङ चाहिँ धेरै मात्रामा हुनुपर्ने खालको कुराहरू उहाँले गर्नुभयो, र काउन्सिलिङहरूले तपाईँहरूले कस्तो प्रकारले दिइरहनु भएको छ? काउन्सिलिङहरू अब पहिला सुरु ड्राइभिङ लाइसेन्स लिँदाखेरि त हामीले उहाँहरूलाई काउन्सिलिङ गराएर एउटा ट्राफिक एजुकेसन दिएर नै गर्छ। र बिचमा त्यसमा पहिला कसैले ड्राइभिङ लाइसेन्स बिना गाडी कुदाएर या त ट्राफिक एवेरनेस नभइकन उहाँहरूलाई अब लेट आवरतिर अलिकति ड्रङ्कन ड्राइभरहरू भएर अलिकति उहाँहरूको लापरवाहीले पनि एक्सिडेन्ट त हुन्छ। अब त्यसमा अलिकति त पार्टिसिपेन्ट्सहरू पनि इन्ट्रेस्टेड हुनु पर्यो। जस्तै अब ड्राइभरहरूको सङ्घ संस्थाहरूले पनि हामीलाई हाम्रो ड्राइभरहरूको बिचमा यो काउन्सिलिङ क्लासहरू गरिदिनुहोस् भनेर उहाँले एप्रोच गर्नुभयो भने हामी उहाँहरूलाई पनि एजुकेसन दिन्छौँ। जस्तै गभर्मेन्ट ड्राइभर एसोसिएसन पनि हाम्रोमा आएको थियो। जति पनि गभर्मेन्ट ड्राइभर एसोसिएसनहरूले चाहिँ उहाँले चाहन्छ ट्राफिक रो एजुकेसनहरू हामीलाई पनि गराइदिनुहोस् भनेर भन्नुभएको थियो, र उहाँहरूलाई हामीले भनेको छौँ। र तपाईँहरू 70-80 भेला गर्नुहोस्, तपाईँहरूलाई कहाँ कन्भिनियन्स हुन्छ हामी वहीँ गएर हुन्छ, या त ट्राफिक रोड सेफ्टी क्लास हाम्रो छ त्यहाँ उहाँहरू नै आउनु भयो भने पनि हामी आफ्नो समय निकालेर उहाँलाई 2-4 ट्राफिक एवेरनेस क्लासहरू हामी गराउँछौँ। हामी ट्राफिकको तर्फबाट त जति सक्दो रोड युजर्स गाडी चालकहरूलाई ट्राफिक एजुकेसन दिनु हामी पनि चाहन्छौँ, तर उहाँहरू पनि ट्राफिक क्लास एटेन्ड गर्नुपर्छ भनेर उहाँहरू पनि अलिकति इन्ट्रेस्ट भएर उहाँहरूले हामीलाई बताउनु भयो। जस्तै अब लोकल ट्याक्सी ड्राइभर्स भयो, जेड क्याटागोरीमा गर्ने, जे क्याटागोरीमा गर्ने ट्रक एसोसिएसनहरूलाई पनि हामीले भनेको छौँ, तपाईँहरूको संस्थाभित्र तपाईँहरूको एसोसिएसनभित्र कोही त्यस्तो खालको इन्ट्रेस्टेड छ भने तपाईँहरूले सबै ड्राइभरहरू जम्मा गरिदिनुहोस्, हामी तपाईँहरूलाई ट्राफिक एवेरनेस क्लासहरू हामी कन्डक्ट गर्छौँ भनेर बारम्बार हामी उहाँहरूसँग भन्छौँ। र उहाँहरूले पनि यस विषय लिएर सायद अब भविष्यमा चाहिँ आफ्नो संस्थाको मेम्बरहरू बिच भेला गरेर हामीलाई ट्राफिक एजुकेसन क्लासहरू कन्डक्ट गरिदिनुहोस् भन्नुभयो भनेदेखिलाई हामी त्यसलाई चाहिँ पूर्ण हामी पोजिटिभ लिएर चाहिँ हाम्रो समय निकालेर उहाँहरूलाई एक दिनको हुन्छ कि दुई दिनको हुन्छ कि ट्राफिक क्लासेसहरू पब्लिक प्लेसमा गाडी लिएर आउँदा कुन कुरोलाई ध्यानमा राख्नुपर्ने, ट्राफिक रुल्स एन्ड रेगुलेसन्स, रुल्स अफ रोड, डिफेन्सिभ ड्राइभिङ इत्यादि कुरामा हामी उहाँलाई एजुकेसन गराउने हामी पक्षमै छौँ।
हामी गराउँछौँ अहिले पनि गराउँछौँ. अब मेन चाहिँ हामी ड्राइभिङ लाइसेन्स इस्यु गर्ने टाइममा जब तक फ्रेस ड्राइभर ड्राइभर्सहरू जति पनि लाइसेन्सको लागि एप्लाई गर्छ पाक्योङमा भए पाक्योङमा पनि हामी गराउँछौँ, सिङ्तामा पनि हामी गराउँछौँ, गान्तोकमा पनि गराउँछौँ. एभ्री विक या त फोर्टनाइटली अब 70-80-90 जब उनीहरू जम्मा हुन्छ, हामी त गान्तोकमा चाहिँ विकेन्ड गराउँछौँ र जस्तै सिङ्तामा हामी फोर्टनाइटली गराउँछौँ, पाक्योङ गराउँछौँ, हामी गराउँछौँ. अब हामीले यस विषय लिएर चाहिँ अब इन्डिभिजुअललाई हामी ट्राफिक एजुकेसन दिनु चाहिँ अहिले हामी गरेका छैनौँ. अब जम्मा भएर चाहे गभर्मेन्टको होस् चाहे ट्रान्सपोर्ट जति पनि कमर्सियल गाडी होस् हामी ट्राफिक क्लास गराउने पक्षमै छौँ र गरेको चाहिँ बेटर हो. अलिकति उहाँले ट्राफिक नलेज छ भनेदेखिलाई अलिकति आफ्नो लाइफ आफ्नो प्रपर्टी सबै रोड युजरको सुरक्षित हुने अलि सम्भावना पनि हुन्छ, अलिकति एक्सिडेन्ट को फिगर पनि घट्छ, अनि बिना डकुमेन्टेसन्स अनि सबै रुल्सहरू पनि उहाँहरूलाई एवेर छ भनेदेखिलाई हामीले पनि सक्षम मान्छेले चाहिँ पब्लिक रोडमा गाडी कुदाउँदाखेरि हामीले पनि त्यसलाई फाइदा पाउँछौँ. र तपाईँलाई चाहिँ के लाग्छ एक्सिडेन्ट हुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँले हेर्नुपर्दा? एक्सिडेन्ट त कारण त यस्तो हुन्छ, तपाईँको 80% को आसपास चाहिँ नेग्लिजेन्स अन द पार्ट अफ ड्राइभरै हुन्छ र त्यही 20% जस्तो मात्रै मेकानिकल फेलियर, वेदर कन्डिसन, रोडको स्ट्याटस त्यो विषय लिएर चाहिँ 20% जस्तो हुन्छ र 80% चाहिँ एक्सिडेन्ट चाहिँ नेग्लिजेन्स अन द पार्ट अफ ड्राइभरै हुन्छ. र उनीहरूलाई आफूले संज्ञानमा लिनको निम्ति चाहिँ अब कस्तो प्रकारको पहलहरू चाहिँ गर्नुहुनेछ? पहल त हामी अब हाम्रो तर्फबाट त उनीहरूलाई सक्दो ट्राफिक एजुकेसन दिने कोसिस गर्छौँ र ट्राफिक एजुकेसन लाई अब दिएर उहाँहरूले त्यस कुरालाई ध्यानमा राख्यो भनेदेखिलाई चाहिँ एक्सिडेन्ट फिगर डेफिनेटली घट्छ र इन्डियामै भन्नु हो भनेदेखिलाई 150,000 सालिना एक्सिडेन्टमा शिकार हुन्छ, एक्सिडेन्टमा डेथ हुन्छ र वर्ल्डकै फिगरमा हो भनेदेखिलाई चाहिँ झन्डै 5,00,000 जस्तो मान्छे चाहिँ एक्सिडेन्ट डेथ हुन्छ र वर्ल्डकै पनि एउटा भिजन छ कि एक्सिडेन्ट चाहिँ जिरो एक्सिडेन्ट एकदमै एक्सिडेन्टको फिगर चाहिँ इन्डियामा मात्र नभएर वर्ल्डमा इन्डियामा यसको फिगर चाहिँ एकदमै मिनिमाइज होस् भन्ने गभर्मेन्ट अफ इन्डियाको नै एउटा पोलिसी छ. यसमा विभिन्न प्रकारको गाइडलाइन्सहरू छ, त्यो गाइडलाइन्सलाई हामीले ध्यानमा राखेर रोड सेफ्टी क्लासेसहरू चाहिँ हामी गराउने लगातार हामी गराउनै छौँ गराउँछौँ पनि त अब त्यही हो, उहाँहरूले पनि अलिकति इन्ट्रेस्ट चाहिँ हुनु पऱ्यो. र तपाईँहरूले चालनहरू चाहिँ कस्तो प्रकारले गर्नुहुन्छ, कुन कुन कुरामा चाहिँ गर्नुहुन्छ? चालनमा हामी चाहिँ जो चाहिँ 18 इयर्स नपुगिकन गाडी कुदाउँछ, जसकोमा ड्राइभिङ लाइसेन्स छैन अनि बिना हेलमेट लगाएर गाडी कुदाउने, मेकानिकली साउन्ड नभएको गाडी, डकुमेन्टेसन नभएको गाडीहरू, जस्तै ड्राइभिङ लाइसेन्स, ब्लु बुक, इन्सुरेन्स, रोड पर्मिट इत्यादि, कुन कुन पब्लिक रोडमा आउँदाखेरि कुन गाडीले चाहिँ कुन कुरोको डकुमेन्टेसन चाहिन्छ त्यो चाहिँ सबै एब्सेन्स हुँदाखेरि चाहिँ हामी त्यसमा चलन गर्छौँ. अन्त हामी चलन गर्दाखेरि चाहिँ अहिले एम परिवहन मार्फत अनलाइनहरू छ, अनलाइनमा पनि उनीहरूको डकुमेन्टेसन चाहिँ अपडेट छ भने हामी त्यसमा त्यो त कन्सिडर हुन्छ, त्यो चाहिँ एज ए डकुमेन्ट्स उहाँसँग भएकै बराबरी हुन्छ. तर सबै अनलाइनमा पनि छैन, उनीहरूको पोजेसनमा पनि छैन भने त्यो स्थितिमा चाहिँ हामी उहाँहरूलाई चाहिँ रेलिभेन्ट सेक्सन छ मोटर भेहिकलको त्यसको अन्तर्गत हामी उहाँहरूलाई चलान गरेर फाइन गराउँछौँ. र हामीले धेरैजनाकोबाट सुन्नु आउँदाखेरि चाहिँ चेकिङ हुन्छ, चालन हुन्छ भनेर चाहिँ ड्राइभरहरू चाहिँ अलरेडी स्ट्रेस हुन्छन् अरे नि, अन्त स्ट्रेसको कारणले गर्दाखेरि पनि चेकिङको नाम सुन्ने बित्तिकै उनीहरू स्ट्रेस्ड हुन्छन् अरे, त्यस कारणले गर्दाखेरि पनि एक्सिडेन्टहरू भइरहेको भन्ने खबरहरू पनि हामीले सुन्छौँ है. अनि यस विषयमा चाहिँ तपाईँलाई के लाग्छ, यो कुरालाई कस्तो प्रकारले हेर्नुहुन्छ? त्यो त उहाँहरूको आफ्नो इन्डिभिजुअल विचार हो र जसकोमा चाहिँ सबै कुरा ठिक सबै गाडीमा रिक्वायर्ड डकुमेन्ट्सहरू सबै छ भने चलान हुने कुरै आएन. फाइन त तपाईँको कम्पलसरी हुँदै हुँदैन. जुन गाडीमा डकुमेन्टेसन छैन, जसको लाइसेन्स छैन या त एल्कोहलिक कन्डिसनमा गाडी कुदाएको छ, ओभर स्पिडिङहरू छ, उसको नेग्लिजेन्स छ, ट्राफिक रुल जब जसले भायोलेट गर्छ त्यो सर्कमस्टान्सेस मात्र चलान हुन्छ. अदरवाइज
त्रासित हुने त कुरा हुन्छ, जसकोमा चाहिँ त्यो सबै एब्सेन्स हुँदा चाहिँ एब्सेन्स त्यो चिजहरू नभएको मान्छेले पब्लिक रोडमा गाडी ल्याएर आउँदाखेरि चाहिँ उहाँ त्रासित हुन्छ, तर चलान हुँदाखेरि चाहिँ उहाँहरू आत्तिएर एक्सिडेन्ट हुने त त्यो त अब यो त इन्डिभिजुअल मान्छेको एक्सप्रेसन मात्रै होला, तर त्यस्तो त हुँदैन। र अन्तमा है जति पनि चालकहरू हुनुहुन्छ र अन्य पब्लिकहरू जतिजनाले तपाईँले हेरिरहनु भएको छ, के मेसेज दिन चाहनुहुन्छ? म त यही मेसेज दिन्छु तपाईँले, अब गान्तोकै सन्दर्भमा भन्नुपर्नेदेखिलाई चाहिँ गान्तोक चाहिँ एउटा नो हर्न नोटिफाइड जोन हो, नबजाइदिनुहोस्, अन्नेसेसरी हर्न नलाइदिनुहोस्, रङ पार्किङ नगरिदिनुहोस्, अनि पब्लिक क्यारेज वेमा तपाईँले पार्किङ नगरिदिनुहोस्, गाडीको डकुमेन्ट्स अपडेट राखिदिनुहोस्। अनि तपाईँहरूलाई यही पनि सूचना दिन्छु कि म तपाईँको गाडीमा इन्सुरेन्स होस्, सबै चिज तपाईँहरूले रिक्वायर्ड डकुमेन्ट सबै मान्छेलाई एवेर छ, सबै एम परिवहन अहिले मोर देन 10-11 करोडले डाउनलोड गरेको छ, भारतको नागरिकलाई हेऱ्यो भनेदेखिलाई चाहिँ त्यसमा सबै चिज लेखिदिएको छ, र त्यो कुरोलाई पनि ध्यानमा राखेर तपाईँहरूले अप टु डेट डकुमेन्ट्स राखेर कुनै पनि ट्राफिक रुल भायोलेट नगरिदिनुहोस्। यही मेरो सबै रोड युजर्स सबै ड्राइभर चालक वर्गलाई यही मेरो बिन्ती पनि छ र मतलब चाहिँ मेरो एउटा सन्देश पनि छ। हुन्छ, धेरै धेरै धन्यवाद। थ्याङ्क यू। र दर्शकबिन, आजको भिडियोमा हामीले एक्सिडेन्ट र ट्राफिक रिलेटेड विषयलाई लिएर चर्चा देखाएका थियौँ भने आउने दिनहरूमा यस्तो प्रकारको विभिन्न भिडियोजहरू हामी तपाईँहरूलाई दिइरहनेछौँ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार, म दुर्गा शर्माको साथमा, धन्यवाद।